नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केट -2.8 पोइन्टले झरेको छ, जुन चाहिँ -0.14%ले हुन आउँछ। आज मार्केट घटेर 1931.68 मा पुगेको छ। आजको गिरावटमा 70वटा कम्पनीहरूले कमाएका छन् भने 139 वटा कम्पनीहरूले घाटा बिहोर्नु परेको छ भने 10 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरमा हेर्नुहुन्छ भने एडिएलबी आदर्श लघुवित्त केही दिनदेखि लगातार सर्किटको लेभलमा काम गरिरहेको छ। त्यस्तै एमएचसीएल, केडिएल, टिआरएच, डिएलबिएसले चाहिँ आज सबसे धेरै कमाउन सफल भएका छन् भने टप लुजरको कुरा गर्नुहुन्छ भने एएचएल, एसियन हाइड्रो लिमिटेड, त्यस्तै एसएमजेसी यो भर्खरै आइपिओ आएदेखि बढ्न सकिरहेको छैन। आज यसको फर्स्ट नेगेटिभ सर्किटकै लेभलमा कारोबार भएको छ। हिजो अस्ति 2 दिन भयो यो घट्न थालेको, पहिलो दिन खासै बढ्न सकेको थिएन। त्यस्तै आरएमएफ1, एमएसएलबी, जिबिएलबिएस मा चाहिँ आज सबसे धेरै घाटा बेहोर्नु पर्ने कम्पनीहरू चाहिँ यिनै हुन्। त्यस्तै टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि एसएचएल, एनआइसिए, शिवम, एचटिएल र एसएमजेसी को चाहिँ सबसे धेरै टर्नओभर आएको छ। त्यस्तै टप भोल्युमको हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ एनआइसिबिएफ, त्यस्तै एसएचएल, निफ्रा, एसएमजेसी र शिवमको चाहिँ सबसे धेरै भोल्युम आएको छ। शिवममा सप्लाई आउने क्रम अझै पनि जारी छ, कम भएको छैन सप्लाई। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसएमजेसी, टेमोर, निफ्रा, एमकेएचसी, शिवम यिनीहरूमा चाहिँ अझै पनि एसएमजेसीमा चाहिँ हिजो पहिलो दिनदेखि नै सप्लाई आउन सुरु भएको थियो भने सबै म्युचुअल फन्डहरूले आफूले रिजर्भ गरेकाहरू सेयरहरू बेचिरहेका छन् भने टेमोरमा पनि स्टिल सप्लाई आउने क्रम जारी नै छ। त्यस्तै निफ्राको कुरा गर्नुहुन्छ भने निफ्रामा पनि आज एकदमै धेरै ट्रान्जेक्सन भएको छ। एमकेएचसी, शिवमहरू चाहिँ सबसे धेरै ट्रान्जेक्सन, सबसे धेरै कारोबार किनबेच भएको कम्पनीहरू चाहिँ यिनै हुन्। त्यस्तै अब आजको गिरावटमा चाहिँ कुन कुन सेक्टरको कस्तो योगदान छ भनेर हेर्नु पर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज झिनो भए पनि बढ्न सफल भएको छ। हरियो छ आज। ब्याङ्किङ इन्डेक्स 0.01%ले बढ्न सफल भएको छ भने डेभलपमेन्ट ब्याङ्क 0.41%ले घटेको छ। फाइनेन्स 0.50%ले घटेको छ। होटल एन्ड टुरिज्म भने एकदमै उत्कृष्ट अङ्कले बढ्न सफल भएको छ। आजको वृद्धिमा होटल एन्ड टुरिज्मको आजको गिरावट जुन अङ्कले हुनुपर्ने थियो त्यसमा चाहिँ केही सम्हालिदिने काम चाहिँ होटल एन्ड टुरिज्मले गरेका छ है त। सो यो चाहिँ 4.65%ले बढेको छ। हाइड्रो पावर -0.58%ले घटेको छ। इन्भेस्टमेन्ट पनि -0.34%ले घटेको छ। लाइफ इन्सुरेन्स भने झिनो भए पनि बढ्न सफल भएको छ। 0.09%ले म्यानुफ्याक्चरिङ 0.56%ले घटेको छ। माइक्रो फाइनेन्स 0.66%ले घटेको छ। म्युचुअल फन्ड भने 0.21%ले घटेको छ। नन लाइफ भने यसमा पोजिटिभ छ। इन्सुरेन्स सेक्टर चाहिँ आज पोजिटिभ थियो, 0.22%ले बढेको छ आज। अदर इन्डेक्स हेर्नुहुन्छ भने -0.48%ले घटेको छ र ट्रेडिङ इन्डेक्स सबसे ज्यादै घटेको छ आज, झन्डै 1%ले 0.98%ले आज घटेको छ। अब लागौँ टेक्निकलतिर। सो टेक्निकली आज हेर्नुहुन्छ भने आज चाहिँ इन्डिसिजन क्यान्डल फर्म भएको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि मिनिमममा पनि 1919सम्म गएको र अधिकतम पनि त्यसकै हाराहारी डबल सरी चाहिँ माथि पनि गएको थियो हैन। 1900 लगभग 48-47 तिर, तर ओपनिङ र क्लोजिङ भने उस्तै लेभलतिर झिनो अङ्कको वृद्धि अथवा गिरावट भयो भने चाहिँ त्यस्तोलाई चाहिँ हामी इन्डिसिजन क्यान्डल भन्ने गर्छौँ। सो आजको मार्केट चाहिँ इन्डिसिजन है, लगानीकर्ताहरू अझै पनि पर्खाइ अब साँच्चीकै बढ्ने हो कि किन्ने स्थिति हो के हो भनेर आज चाहिँ पर्खाइको स्थितिमा रहेको भनेर हामी बुझ्न सक्छौँ है। यो एउटा महत्त्वपूर्ण क्यान्डल हो। लगानीकर्ताहरू चाहिँ कुरिरहेको स्थिति भनेर हामी बुझ्न सक्छौँ। केही 2 दिन यो जुन भोल्युम आयो यो पनि यस्तो कसरी आएको भन्दाखेरि पहिलो दिन एकदम धेरै बढ्यो हैन, र सामान्य करेक्सन हामीले एक्सपेक्ट पनि गर्नुपर्ने थियो, किनभने यो तलतिर किन्दाखेरि जसको फाइदा भयो अथवा रिस्क मिनिमाइज गर्न चाहिरहेका थियौँ उहाँहरूले चाहिँ सेल गर्नुभयो। सो त्यो करेक्सन त हामीले एक्सपेक्ट नै गरेका थियौँ र
आज चाहिँ इन्डिसिजन बन्नु पनि एउटा एक्सपेक्टेड टाइपकै क्यान्डल हो। किनभने आज चाहिँ किन बढ्न सफल भएन है, तर बढ्न सफल नहुँदाखेरि चाहिँ कसैले बेचेनन् है। त्यो हिसाबले चाहिँ आज भोल्युम पनि आधी आएको छ, यो पोजिटिभ कुरा हो। यसलाई हामीले पोजिटिभ वेमा लिनुपर्छ। हिजो अस्ति चाहिँ किन भोल्युम ज्यादै आयो आजको कम्पेयरमा भन्दाखेरि, एक त बढ्दाखेरि भन्दा कम भोल्युम आएको थियो, आफैमा पोजिटिभ कुरा भइहाल्यो। प्लस अर्को कुरा के हो भन्दाखेरि चाहिँ घट्दाखेरि चाहिँ लगानीकर्ताहरूले त्यसलाई किन्ने अवसरको रूपमा लिए है। त्यो हिसाबले पनि भोल्युम आजको भन्दा हिजो अस्ति चाहिँ ज्यादा आएको थियो। त्यही भएर चाहिँ थ्रस्टे चाहिँ खासै बढ्न नसके तापनि घट्दाखेरि चाहिँ भोल्युम त्यस्तो धेरै आउनुको कारण चाहिँ त्यो थियो। त्यस्तै अब इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ त्यो हेर्नु पर्दाखेरि चाहिँ पहिला हामी महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी अनुसार हेर्नेछौँ। सो एमएसिडीमा चाहिँ बाइ सिग्नल आएको थियो। यो हेर्नुहुन्छ भने यो स्टिल पोजिटिभ एरियामा बढिरहेको छ है। र भोल्युम पनि यदि तपाईँ यहाँ पोजिटिभ लाइनमा पनि यो जुन भोल्युम छ यो बढिरहेको छ, यसले चाहिँ सकारात्मक एक मार्केट पोजिटिभ छ, डराउनु पर्ने स्थिति छैन। र एमएसिडीले चाहिँ यस्तो डाइभर्जेन्ट रूपमा जुन बाइ सिग्नल दिइरहेको छ यो अहिलेसम्म इन्भ्यालिड भएको छैन। यहाँ पनि हेर्नुहुन्छ भने यस्तो बाइ सिग्नल दिँदाखेरि चाहिँ बढेकै छ मार्केट है। एक दुई दिन रेड हुँदैमा चाहिँ त्यस्तो घटिहाल्दैन। म पहिलाको हिस्ट्री पनि देखाउँछु तपाईँहरूलाई। यो त सानो वृद्धि थियो है, त्यस कारण चाहिँ यो खासै भ्यालिड हुन सकेन। तर बाइ सेल सिग्नल नदिँदासम्म चाहिँ घट्न पनि सकेको थिएन भने यहाँ त पोजिटिभ भइरहेको छ। त्यो पनि एङ्गल हेर्नुहुन्छ भने झन्डै यो प्रकारको तेजीले बढिरहेको छ एमएसिडी। अब हामी अझै पास्ट हिस्ट्रीमा यदि हेर्छौँ भने जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर पनि त्यसरी नै बढेको थियो है। र मार्केट यहाँ हेर्नुहुन्छ भने 2 दिन त्यस्तो तेजीले घट्दाखेरि पनि एमएसिडी भने पोजिटिभ भइरहेको थियो। र के भयो त भन्दाखेरि मार्केटले बढेकै थियो है। सो त्यो हिसाबले हेर्नुहुन्छ भने हामीले एमएसिडीलाई चाहिँ यसमा गलत भन्न मिल्दैन। एमएसिडीले ढिलो दिन्छ तर एकदमै एक्युरेट रिजल्ट दिने हिस्ट्री छ एमएसिडीको। त्यही पनि मार्केट फ्युचर त कसले देखेको छ र भोलि केही ब्याड न्युज आइदियो भने मार्केटलाई बहाना त चाहिएको छ होइन, तलमाथि गर्ने। सो सेलिङ प्रेसर नआउन सक्ने होइन, आउन सक्छ। तर मार्केटमा अहिले नेगेटिभ भन्दा पोजिटिभ न्युज ज्यादै रहेको, ब्याज दर पनि अस्ति घटि नै हाल्यो, नीतिहरू पनि चेन्ज हुँदैछ। र माइक्रो फाइनेन्समा पनि अब केही दिनपछि एउटा गुड न्युज चाहिँ सुन्न सक्नेछौँ। एक त गुड न्युज आउनुपर्ने कारण नभए तापनि आउँछ, किनभने एक त चाहिने भन्दा धेरै घटिसकेको छ र त्यसलाई बढ्ने बाहना मात्र चाहिएको छ। त्यसमा नीतिहरू पनि चेन्ज गर्ने कुराहरू छ होइन। यो हाम्रो राष्ट्र ब्याङ्कको निगरानीमा भन्दा पनि छुट्टै प्रशासनले चलाउनु पर्ने जस्तो कुराहरू आइरहेको थियो है त बजारमा। सो अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। सो बोलिङ्गर ब्यान्ड अनुसार के देखिन्छ त, माथिकै अप्पर ब्यान्डतिर सस्टेन भएको छ भन्ने चाहिँ बढ्ने चान्सेस हुन्थ्यो। तर अहिलेलाई चाहिँ करेक्सन भएर यदि भोलि फेरि घट्छ भने चाहिँ हामीले यो मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिने चान्स, जुन चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा पनि रहेको छ, जुन चाहिँ 1900मा हुन आउँछ है। सो 1900मा आफैमा पनि 1900-1800 भनेको एउटा स्ट्रङ सपोर्ट मान्छौँ हामी। त्यही माथि यहाँ मिडल ब्यान्ड पनि 1900को लेभलमा पर्ने भएर चाहिँ यहाँनिर सपोर्ट लिएर फेरि माथि बढ्ने चान्सेस चाहिँ म्याक्सिमम छ है। सो त्यहाँनिर चाहिँ यदि त्यहाँनिर जान्छ भने तपाईँहरू अझै खरिद गर्नको लागि अवसर पनि पाउन सक्नुहुन्छ। मैले तपाईँलाई भनेकै थिएँ यदि बढेर जान्छ भने चाहिँ धेरै दिन, लगभग 10-15 दिनदेखि घटिरहेको घाटा बेहोरिरहेको लगानीकर्ताहरूको सबै घाटालाई रिकभर हुने गरी इन्गल्फ गरेर माथि जान्छ। तर यहाँ भन्दै यो जुन क्यान्डल छ यो त झन्डै 20 दिन जति चाहिँ इन्गल्फ गरेर माथि गएको थियो है। त्यो हिसाबले हेर्नुहुन्छ भने त यो 2-3 दिन करेक्सन हुँदैमा हाम्रो केही पनि हामीले नेगेटिभ सोचिहाल्नु पनि कुनै पनि आवश्यकता छैन। यो 2 दिन अथवा भोलि पनि घट्छ भने त्यसलाई त हामीले एकदमै पोजिटिभ रूपले लिएर किन्ने मौका पाउँदैछौँ भनेर हामीले किन्न पनि सक्छौँ है। सो त्यस कारण तपाईँहरू कोही किन्न छुट्नु भएको छ भने आज पनि किन्नुभयो भने तपाईँहरूको डिसिजन राइट नै मान्छु म। यदि तपाईँहरूले आज सेल गर्नुभयो भने पनि म तपाईँहरूको डिसिजनलाई रङ भन्दिनँ, किनभने रिस्क मिनिमाइज गर्नलाई अहिले नबेचे कहिले बेच्ने त होइन। यदि भोलिदेखि फेरि घट्दियो भने तपाईँहरूले कहिले बेच्ने होइन, यस्तै स्विङको बेला बेच्ने त हो। सो यो तपाईँहरू रिस्क मिनिमाइजको लागि बेच्नु भएको थियो भने पनि तपाईँहरूको डिसिजन राइट हुनेछ।
अब किन्नको लागि चाहिँ अझ तल आयो भने तपाईँहरू त्यसपछि मात्र किन्नु होला। यदि तपाईँहरूले तलै किन्नुभएको छ भने प्रफिट बुक नगरिहाल्नु, यतातिर किन्दैमा यता के प्रफिट बुक गर्नुहुन्छ अझै माथि जाने सम्भावना छ है। र अर्को इन्डिकेटर छ आरएसआई। यसले चाहिँ हाम्रो ट्रेन्डको कस्तो ट्रेन्ड भयो होइन भनेर हामीले हेर्न सक्छौँ। सो यहाँनिर हेर्नुहुन्छ भने आरएसआई एकदमै तेजीले होइन झन्डै तपाईँको यो एङ्गल पनि हेर्नुहुन्छ भने 100 डिग्रीभन्दा माथि छ है। 100 कि तपाईँ 100 डिग्री भन्नु छ सरी 90 डिग्रीभन्दा अलिकति कम 80 डिग्री जतिको एङ्गलबाट बढिरहेको थियो होइन। सो त्यो हिसाबले त्यस्तो बढी पछाडि एउटा सामान्य करेक्सन आउँदै होइन टेवा टेक्दै स्टेप हुन्छ नि होइन, एकैचोटि बढ्नुभन्दा पनि यस्तो टाइपको स्टेप लिँदै होइन करेक्सन हुँदै हुँदै बढ्नु भनेको चाहिँ दीर्घकालीन रूपमा चाहिँ एकदमै स्टेबल भएर बढ्न सक्ने चान्सेस हुन्छ। तर एकैचोटि बढ्दियो भने यहीँबाट सेलिङ प्रेसर आइदिन्छ र त्यो सेलिङ प्रेसर चाहिँ एकदमै नकारात्मक हुन्छ। किनभने यहीँबाट सेचुरेटेड भइदियो भने ल आरएसआई यहीँबाट यहाँ यो लेभलमा पुग्दियो अरे फर इक्जाम्पल 80-85 को लेभलमा पुग्दियो भने मार्केट हाम्रो म्याक्सिमम बढेर जाने चान्सेस कहाँनिरसम्म हुन्थ्यो होला भन्दाखेरि यही 2050 यस्तैतिर हुँदाखेरि सेचुरेटेड भइहाल्थ्यो होइन। जुन हिसाबले यो आफै हेर्नु न यहाँसम्म हुँदाखेरि आरएसआई कहाँ थियो भन्दाखेरि आरएसआई तपाईँको 28 मा थियो होइन, यहाँनिर हुँदाखेरि 30 मा थियो र 2 दिन बढ्दैमा होइन लगभग तपाईँको कति अङ्क 100 अङ्क जति बढ्दैमा तपाईँको यदि यो आरएसआईको लेभल झन्डै 60 को लेभलमा आइसकेको थियो भने त फेरि त्यतिकै तेजीले होइन यो 2050-60 तिर मात्र आइदियो भने सेचुरेटेड हुन्थ्यो क्या, सेचुरेटेड। आरएसआई यो लेभलमा आयो भने के हुन्थ्यो, सेलिङ प्रेसर आउँथ्यो, अभियस कुरा हो। सो सेलिङ प्रेसर आउँदाखेरि चाहिँ सबैले त्यति बेला सेल गर्थे। एक त ट्रेडरहरूले पनि ओहो सिग्नलमा अब आरएसआई सेचुरेटेड भइसक्यो एकदमै माथि गइसक्यो अब सेल गर्नुपर्छ भनेर हामी सेल गर्थ्यौँ होइन। र त्यस्तै एकैचोटि अब बढ्यो भने के हुन्छ भन्दाखेरि कसैले किन्ने मौकै पाएनन् क्या, अब तर बेच्ने मौका चाहिँ सबैले पाए। सो त्यहाँनिर चाहिँ सेलिङ प्रेसर हुँदाखेरि चाहिँ मार्केट क्र्यास पनि हुन सक्ने सम्भावना हुन्थ्यो, एकदमै तेजीले झर्ने सम्भावना हुँदाखेरि नेगेटिभ सेन्टिमेन्ट बढ्ने होइन। त्यस कारणले चाहिँ यसरी दीर्घकालीन रूपमा यदि करेक्सन आउँदै बढ्छ भने चाहिँ त्यो एकदमै स्टेबल मार्केट ग्रोथ हुन्छ। अब हामी आजको केही स्क्रिप्टहरू लिएर आएका छौँ जस्तो टेमोर। यदि हामी टेमोरमा हेर्छौँ भने सप्लाई आउने क्रम अझै जारी छ होइन। हिजोभन्दा आज धेरै आयो, अस्ति नै किन्नेहरूको पनि आज चाहिँ अब खातामा आइसकेको भएर चाहिँ आज भोल्युम आएको हो खासमा भन्ने हो भने चाहिँ जसले चाहिँ यो लेभलतिर किन्न सफल भएका थिए होइन अभियसली उहाँहरूले नि बेच्नु भएको छ र कतिले चाहिँ आइपिओबाट नि आउँदाखेरि चाहिँ बेच्न बाँकी हुनेहरूले पनि बेचे होइन। त्यही भएर चाहिँ टेमोर अझै पनि ट्रप ट्रान्जेक्सनमा आउनुको कारण चाहिँ त्यो हो। यदि हामी फ्लोर सिट हेर्छौँ भने 10-10 किताब बेच्नेहरूको सङ्ख्या पनि ज्यादै थियो होला होइन। यदि हामी 1 मिनट चार्टमा हेर्छौँ भने पनि 1 मिनट चार्टमा त अब खासै अब सम्भव छैन हेर्नु, तर तपाईँ हेर्नुहुन्छ भने लास्ट मोमेन्टमा चाहिँ 18,000 किता होइन आएको भएर चाहिँ यो झरेको भन्दा पनि यो खासै यहाँनिर चाहिँ आरएसआई बढेको हुनाले अलिकति अब यहाँनिरबाट बढ्न सक्ने सम्भावना हुन पनि सक्छ होइन। सो 1 मिनट त्यस्तो एकुरेट नभए तापनि हामी 1 आवरमा हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि 1 आवरको लागि त्यति 10 मिनट हेर्दाखेरि चाहिँ यहाँ बाई सिग्नल आएको छ, तर आरएसआई भने एकदमै लो होइन। आरएसआई तपाईँको 26 मा आइसकेको छ। यसले चाहिँ एनी टाइम रिभर्सल हुन सक्ने सम्भावना देखाउँछ है। यदि 10 मिनट चार्टमा हेर्छौँ भने एनी टाइम रिभर्सल हुन सक्ने सम्भावना भएको कारणले र अर्को कुरो चाहिँ अब सप्लाई अब जस्तो आइपिओ पर्ने सप्लाई अलमोस्ट सकिन लागिसक्यो र उहाँहरूले जसले किन्नु भएको थियो उहाँहरूले पक्कै पनि यो एरियातिर होइन बेयर मिनिमममा पनि त यो 304 सम्म त पुगेको थियो नि। सो त्योभन्दा घाटा खाएर बेच्दैनन् होला अभियसली मेजोरिटीले, कोहीले बेच्लान् होइन बाध्यताले, तर मेजोरिटीले त बेच्दैनन् योभन्दा तल आइपिओ बाहेक। सो तपाईँहरूले चाहिँ यहाँनिर स्ट्रङ सपोर्ट रहेको यहाँबाट फेरि बढेर जाने सम्भावना हुनसक्छ र आज जुन प्राइसमा आएको छ त्यो प्राइसभन्दा सस्तोमा हामीले अझ सस्तोमा किन्न नपाउने अवस्था पनि हुनसक्छ। त्यस कारण चाहिँ टेमोरमा एकदमै राम्रो छ, तपाईँहरू किन्दा हुन्छ भन्ने म सजेसन दिन चाहन्छु। अर्को छ एसएमजेसी। यो पनि भर्खरै आइपिओ लिस्टिङ भएको कम्पनी हो र यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि तपाईँ यदि आइपिओ परेको छ भने तपाईँहरू नबेच्नु होला, यो मूल्यमा बेचेर कुनै फाइदा छैन। मार्केट बढेर जाँदाखेरि यो पनि बढी नै हाल्छ र यदि तपाईँहरू एकदमै सस्तोमा पाउनुभयो अलमोस्ट अब तपाईँहरू अब घटिरहेको बेलामा किन होइन किनिहाल्ने, तर लगभग तपाईँहरू 300 सम्म आउन दिनु, 300 सम्म
त नआउला हैन। तर अरू कम्पनीहरू हेर्नुहुन्छ यो लेभलमा भने 450 देखि माथि नै छ यसको मूल्य। त्यस कारण चाहिँ 300 सम्म आए झन् राम्रो, किन्नको लागि सोच्नु होला। नत्र जहाँबाट रिभर्सल बढ्न सुरु गर्छ त्यो पोइन्टमा किन्दा पनि तपाईले खासै सोच्नुपर्ने स्थिति हुँदैन। यसमा टेक्निकली कुरा गर्नको लागि खासै डेटा आइसकेको छैन, किनभने भर्खरै लिस्टिङ भएको कम्पनी हो। यहाँनिर त अब भोलि सप्लाई आइरहेकै देख्न सक्छौँ हामी। तर हामी अब अर्को एउटा कम्पनी छ, कुन कम्पनी म एकचोटि यहाँ फेरि हेर्छु। टप टर्नओभरमा एचडिएल हेर्न सक्छौँ हैन हामी। सो एचडिएल चाहिँ किन घटिरहेको छ भनेर हामी यदि भन्छौँ भने चाहिँ एचडिएल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कि एकदमै लामो समयदेखि झरिरहेको छ। यसमा एकदमै ठुलो करेक्सन आइरहेको छ। यसको झर्नुको कारण चाहिँ हल्ला अनुसार चाहिँ यसमा सप्लाई आइरहेको, प्रमोटरहरूले बेचिरहेको भनेर हल्ला छ। र त्यो भन्दैमा हेर्नुहुन्छ भने पी फन्डामेन्टली एकदमै ओभर प्राइस छ। अब यदि प्रमोटरले बेच्दैछन् भन्ने कुरा यदि सत्य हो भने यो कम्पनीमा पक्कै न पक्कै केही न केही यस्तो न्युज हुनुपर्छ जसले गर्दा चाहिँ उहाँको प्रमोटरहरूले नै यो सेयरलाई हैन यसमा चाहिँ औषध रिस्क भएको भनेर उनीहरूले चाहिँ सेल गरिरहेका छन्। किनभने उहाँहरूलाई पनि थाहा छ कि यो प्राइस एकदमै ओभर प्राइस छ हैन। सो यो जस्तो भ्याल्यु पछि पाइँदैन भनेर उहाँहरूले सेल गरेको हुनसक्छ है। यो चाहिँ 2 दिन त अब मार्केट बढेको कारणले पनि एउटा सानो स्विङ आउनु त स्वाभाविक हो हैन। तर यसमा चाहिँ यदि सप्लाई आइरहेको छ भने चाहिँ तपाईहरु सेल गर्दै बेटर हुन्छ जस्तो मलाई लाग्छ है पर्सनली। किनभने शिवम पनि एउटा राम्रो कम्पनी थियो हैन। म्यानुफ्याक्चरिङ सेक्टरमा सिमेन्ट कम्पनी चाहिँ वान एन्ड ओन्ली नेप्सेमा लिस्टिङ भएको एउटा कम्पनी थियो। सो एचडिएल पनि डिस्टिलरी अथवा रक्सीहरू बेच्ने कम्पनी एउटा मात्र छ, म्यानुफ्याक्चरिङमै पर्छ यो पनि। सो म्यानुफ्याक्चरिङहरूमा चाहिँ अहिले यस्तो समस्याहरू देखिएको छ। त्यसकारण चाहिँ यसमा अहिले एक्जिट गरेर हैन अझै तलसम्म हामीले किन्न पायौँ भने अभियसली त्यतातिर किन्दा फाइदा हुन्छ हैन। 1200 1500 1400 तिर आयो भने चाहिँ हामीले त्यता किन्दाखेरि अझ फाइदा हुन सक्ने सम्भावना भएको भएर चाहिँ अहिलेलाई एक्जिट नै गर्नु। केही टाइम बढेको पनि छ, यसमा चाहिँ रिस्क अलिकति भए पनि मिनिमाइज भयो होला। पक्कै पनि तपाईहरु यता माथितिर किन्नु भएको छ भने अब त्यो रिस्क कहिले हैन तपाईहरुले कहिले त्यो गेन गर्नुहुन्छ, कति बोनस खाने हैन। बोनस बेरिस हुँदाखेरि बोनस खानु भनेको पनि एउटा नकारात्मक कुरै हो। किनभने त्यसको नि मूल्य झर्दै जान्छ, त्यही माथि करेक्ट एडजस्टमेन्ट हुन्छ प्राइस हैन। त्यो हिसाबले चाहिँ यसबाट चाहिँ एक्जिट गरेर अर्को सेक्टरतिर शिफ्ट गर्दाखेरि तपाईको लगानी फेरि फिर्ता आउने सम्भावना हुन्छ। हस् त आजलाई यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने च्यानल ग्रोथ पनि राम्रोसँग युट्युबको एल्गोरिदमले गरिदिनेछ। र त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। हस्त धन्यवाद।